आएर पहिलोचोटि है मेरो दाइले अब आज नयाँ भेटमा चाहिँ आज ग्रहण गर्ने सोच्न जानुहुन्छ उहाँलाई चाहिँ म आज है एकदम स्वागतको साथै उहाँलाई म है के भन्छ यो लाएर के अरे खाना लाएर स्वागत चाहन्छु। धन्यवाद धन्यवाद ल धन्यवाद। र मेरो दाइ अब पहिलोचोटि अब खाटमा गएर सुत्दै हुनुहुन्छ, उहाँको लागि अब एकदम तालीले स्वागत गर्न चाहन्छु। वाह दामी छ है घाट पनि कस्तो आउँदैछ तपाईँलाई अहिले? आनन्द महसुस भइरहेछ, एकदम आनन्द है। मेरो पहिलो अनुभव हो जापानमा खाटमा सुतेको चाहिँ। ए पहिला चाहिँ खाट भन्ने कुरो भन्दा पनि खाट कहिले देखिएन पनि, आज आशिषको दिन हजुर आशिषानले गर्दा आज यो स्थानमा आइपुगेको छ। त्यो तल्लो जापानमा पनि कुनै हेर्ने हातको कुसा पुरै निहोङ भनेर ल्याम्मा हालिदिएछ है। त्यो चाहिँ जापान चाहिँ मनपर्छ भनेको फेरि मन पराएको जापानको काम चाहिँ होइन होइन, जापान चाहिँ जस ठिक लाग्छ सिकिदिस्ने चाबी छ त यो भिडियो बनाइसँग